हामीले नेपालमा जनताको संविधान स्थापित गर्नका लागि धेरै लामो इतिहास बनायौँ, धेरै आन्दोलन गऱ्यौँ, राजनीतिक पार्टीहरूलाई आन्दोलनकारीहरूले या जनताले साथ पनि दिए, तर जनताले साथ दिएर सबै आन्दोलन हामीले सफलता प्राप्त गर्न सक्यौँ। तर आन्दोलनबाट जब हामीले प्राप्त गरिसके पछाडि जनताको इच्छा र चाहना हामीले पुरा गर्न सके कि सकेनौँ। हामी राजनीतिक पार्टीहरू जनताका इच्छा र चाहना पुरा गर्न लाग्यौँ कि हामी एकअर्कामा राजनीतिक पार्टीहरूमा तँभन्दा म राम्रो, तँभन्दा म सकिलो भन्नेतिर लाग्यौँ। यो विषयवस्तुहरू सबै राजनीतिक पार्टीका नेताहरूले बुझ्दैन जरुरी छ, म तपाईँहरूसँग सबै नै आग्रह गर्न चाहन्छु। संविधान सभा आजको विषयवस्तु होइन, संविधान सभा आजभन्दा धेरै वर्ष अगाडिदेखि यसको प्रारम्भ गरियो। 2014 सालमा जतिखेर सुब्रत शमशेरको नेतृत्वमा भद्रपक्षी आन्दोलन भयो त्यतिखेरको माग सबैभन्दा पहिलो कुरा संविधान सभाको थियो। तर राजा महेन्द्रले संविधान सभाको निर्वाचनबाट जाँदै गर्दा आफू बढी असुरक्षित हुने भएको कारणले गर्दा उनले राष्ट्रिय निर्वाचन घोषणा गरे। तत्कालीन अवस्थामा बिपी कोइरालाले पनि त्यसलाई स्वीकार गर्नुभयो कि हामीले सोचेका कुरा पुरै प्राप्त गर्न नसके पनि आंशिक कुराहरू लिएर अगाडि बढौँ भन्ने सोचको आधारमा 2015 सालको निर्वाचन भयो। तर निर्वाचनमा जोडिएको जुन अवस्था थियो र धारा 55 को कारणले गर्दा 2017 साल पौष 1 गते हामीले राष्ट्रिय निर्वाचनबाट प्राप्त प्रतिनिधि र सरकार पनि गुमायौँ र हामीले संविधान सभाको हाम्रो इतिहासभरि त्यही टुङ्ग्याउने प्रयत्न गऱ्यौँ। 2046 सालको परिवर्तन भयो, फेरि हामीले अर्को एउटा संविधान ल्यायौँ, तर त्यो संविधानलाई हामीले कुन रूपमा प्रयोग गर्यौँ, त्यसलाई हामीले व्यावहारिक रूपमा प्रयोग गर्न कति सक्यौँ सकेनौँ आफ्नो ठाउँमा होला, तथापि त्यसको बारेमा पनि फरक फरक रूपमा विश्लेषण गरिएको छ। र 62-63 जनआन्दोलनपछि हामी जुन अवस्थामा आयौँ आउँदै गर्दा हामीले 2072 साल असोज 3 गते एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको नेपालको संविधान प्राप्त गऱ्यौँ। तसर्थ यो संविधान प्राप्त गर्नको लागि इतिहास निर्माण गर्ने म शहीदहरूप्रति स्मरण गर्न चाहन्छु र यो संविधान घोषणा गर्ने आदरणीय पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाप्रति म हार्दिक नमन गर्न चाहन्छु र यो संविधान ल्याउनुको निमित्त आफूले अहोरात त खट्नुहुने संविधान सभाका सदस्यहरूप्रति पनि म पार्टीको तर्फबाट उच्च सम्मान राख्न चाहन्छु। आज यो संविधान हामी 9 वर्षको अवधिका बिचमा चलिरहेका छौँ, आज यो संविधान किन कमजोर भयो, आज यो संविधानबाट हामीले जनताका इच्छा र चाहना किन पुरा गर्न सकेनौँ, म पार्टीका पूर्व प्रतिनिधि साथीहरूले राख्नुभएको कुराहरूसँग म आंशिक सहमति राख्न चाहन्छु। यो संविधानलाई प्रयोग गर्ने क्रममा हामी कति इमान्दार बन्यौँ, चितौँ र नारायणगढमा हामीहरूले 1,00,000 साथीहरू आन्दोलनमा उत्रेर हामीले संविधान प्राप्त गऱ्यौँ, तर यो संविधान दिवस मनाउनका निमित्त हामी केवल 150 मात्रै सहभागी छौँ। त्यसले गर्दा यो कता कता अब यो संविधानप्रतिको आकर्षण घट्दै गएको हो कि यसमा आवश्यकता अनुसारको समय अनुकूल सुधार गर्दै जानुपर्ने हो कि हामी जहिले सुकै पनि समस्या मात्रै सिर्जना गर्छौँ, हामी त्यसको समाधानतर्फ लाग्दैनौँ। प्रवक्ता साथीहरूले राख्नुभयो कि आज यो परिस्थिति बन्यो, यहाँ यो कुरा बिग्रियो, यति कुराहरू बिग्रिँदै गयो, या साथीहरू वैदेशिक रोजगारमा जानुभयो, शैक्षिक उन्नयनका लागि जानुभयो भनेर भन्नुभयो, म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। यो 2046 सालपछि या 2062-63 जनआन्दोलनपछि मात्रै मान्छे विदेश जान थालेको होइनन्। म पनि तनहुँमा जन्मेको म चितवन माइग्रेट भएँ, चितवनको मान्छेले उच्च चाहना राखेर यहाँबाट अमेरिका माइग्रेट हुनसक्छ, यो अन्तर्राष्ट्रिय कानुनले कहीँ कतै पनि कसरी रोक्न सकिन्न। रोजगारीका निमित्त र शिक्षाका लागि जोसुकै मान्छे जहाँ पनि जान सक्छ, ऊ इन्डिपेन्डेन्ट छ, यो हाम्रो व्यवस्थाले पनि यो कुरालाई फ्री गरेको छ। र हामीहरूले देख्छौँ 300-400 वर्ष अगाडि पनि मान्छेहरू तिब्बतमा जान्थे, त्यस पछिल्लो पछिल्लो समयमा आउँदै गर्दा हामीले सानसानो केटी भन्दा सुन्दै गर्थ्यौँ, मान्छे रोजगारीको लागि कलकत्ता गएको छ भन्ने सुन्थ्यौँ। अरू पछिल्लो समय 62-63 पछाडि यसलाई स्तरीयकरण गर्दै गइयो र विशेष गरी डाक्टर रामचरण महतको अर्थमन्त्री भइसके पछाडि एउटा आर्थिक नीति ल्याइयो, जुन नीतिको कारणले गर्दा तत्कालीन अवस्थामा नेपालको अर्थनीतिको अवस्था के थियो, जतिखेर 46 साल पछाडि पञ्चायतले बहुदलीय व्यवस्था आएर जतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, यो अर्थशास्त्रको अध्ययन गर्ने साथीहरू हुनुहोला, नेपालको कुल जिडिपीको 72% जिडिपी डेफ्टमा थियो, वैदेशिक ऋणमा थियो। त्यो ऋणलाई तत्कालीन 6 महिना वर्षभित्र माथि उठाउनुका निमित्त तत्कालीन सरकारको आर्थिक नीतिमा अरू कुनै व्यवस्थापन थिएन, त्यस कारणले गर्दा डाक्टर रामचरण महतले एउटा फरेन पोलिसी ल्याउनु भयो, जसको कारणले गर्दा तत्काल नेपालीहरूको घर चुलो चलाउनका निमित्त वैदेशिक रोजगारीका निमित्त गल्फ कन्ट्रीहरू खुले, सँगसँगै शैक्षिक उन्नयनका निमित्त अन्य अमेरिका अस्ट्रेलिया र बेलायत जस्ता देशहरू खुले। हामीले सुन्थ्यौँ कि त्योभन्दा पहिला केही सम्भ्रान्त परिवारका मान्छेहरू मात्रै फलाना अमेरिका गएर आयो अरे भनेर मान्छे भेट्न जान्थे, तर आज प्रत्येक घरबाट 1-2 मान्छे अमेरिका अस्ट्रेलियामा या युरोपमा छन्, यो खालको परिस्थिति निर्माण गर्ने एउटा उन्नयनको लागि गएका छन्। तसर्थ म निवेदन गर्न चाहन्छु कि गएका मान्छेहरूसँग रिस गर्ने होइन, गए भनेर हामीले डाहा गर्ने होइन, यहाँ बस्नका लागि इन्भाइरोमेन्ट कसरी निर्धारण गर्न सकिन्छ त्योतिर हाम्रो नीति निर्माण गर्ने हो। गएका मान्छेहरूलाई यहाँभन्दा त्यहाँभन्दा यहाँ राम्रो बनाऊ, फर्केर आउँछन्। भर्खरै मैले चुनाडजीले भनेको सुने, उद्योग धन्दाको अवस्था देखिएको छ, यहाँभित्रका विभिन्न विषयवस्तुहरू जोडिएका छन्, हामीहरू सेल्फ इम्प्लोइमेन्ट रहन खोज्ने स्वरोजगारको निमित्त लाग्ने साथीहरूको अवस्था के रहेको छ, निजी शिक्षामा आबद्ध रहेर बसेका मानिसहरू या सामुदायिक विद्यालयसँग जोडिएका साथीहरू आज यही नियमको कारणले गर्दा आज एउटा राष्ट्रिय आन्दोलनमा जोडिनु भएको छ। म यही मञ्चबाट जुन आन्दोलन शिक्षक साथीहरूले चलाउनु भएको छ, म नेपाली कङ्ग्रेसको तर्फबाट यो आन्दोलनप्रति एकबद्ध तयार गर्न चाहन्छु, जो
सरकार वाला हो उसँग सरकार नराखिकन बनेको नीतिले तू कसरी अगाडि बढ्न सक्छ तू कसरी लोकतान्त्रिक नीति बन्न सक्छ त्यसकारणले सरकार वालाहरूसँग नीति राख्ने ठीक छ राज्यको राजस्वबाट तलखानी मानिसहरू पोलिटिकल्ली पार्टीहरूमा आउने सदस्यता लिने राजनीति गर्ने कुरा सम्भव छैन तर उनका आफ्नो अन्य कुराहरूको अधिकारका निमित्त लड्ने उसँग आफ्नो सुरक्षित रहन्छ निजामती ऐनदेखि लिएर गएर शिक्षा ऐनसम्म ती व्यवस्था गरिएका छ र त्यो आन्दोलनमा साथीहरू लाग्नु भएको छ त्यसप्रति म एकदम जारी गर्न चाहन्छु तर यो परिस्थितिका बिचबाट हामी आउँदै गर्दा म साथीहरूसँग म निवेदन गर्न चाहन्छु कि यो संविधानलाई कार्यान्वयन गर्नका निमित्त आज हामीहरूले जसरी हामी काम गरिरहेका छौँ जुन गतिबाट हामीले काम गरिरहेका छौँ र जुन खालको वातावरण हामीले बनाइरहेका छौँ र जसरी स्थानीय तहमा रहेका उद्योग धन्दाहरू धाराशाही बन्दै गइरहेका छन् यसले एउटा सङ्कट ल्याएको छ मैले देखेको छु नेपाल सरकारको कुनै पनि नीतिवाला या सरकारी नीतिहरूलाई म तपाईँलाई निवेदन गर्न चाहन्छु नारायणगढको बजारमा सडक विस्तार गर्नका लागि विगत 20 वर्षमा 3 पटक घर फुटाइएको छ त्यो घर एकैपटक फुटाउन सडकमा छ भने एकैपटक निर्धारण गरौँ न यदि नारायणगढको बजारबाट व्यवस्थापन हुन सक्दैन भने वैकल्पिक मार्ग व्यवस्थापन गरेर हाइवेलाई व्यवस्थापन गरौँ न कति प्राइभेट सम्पत्तिमाथि हामी पटक पटक डोजर हान्छौँ त्यसले मान्छेको मानसिकता के भएर जान्छ यो प्रवृत्तिपट्टि हामी किन सोच्दैनौँ जनताको प्रत्यक्ष सम्पत्तिमा सरकार राख्दै गर्दा तपाईँले कति आफूलाई कति धेरै स्ट्रेस पर्छ भन्ने कुरा हामी किन बुझ्दैनौँ यिनै कुराहरूले गर्दा यो लोकतन्त्र जस्ता विषयवस्तुहरूलाई हामीले अझ आकर्षण बनाउन सकिरहेका छैनौँ साथीहरूले भन्नुभएको छ आज लोकतन्त्र कमजोर भयो पोलिटिकल पार्टीहरूको गति राम्रा भएन नि त यथार्थ हो हामीले बनाएका छौँ सरकार हामी गठबन्धनमा पनि छौँ सरकार बनाएका छौँ तर सरकारको गति के देखिन्छ ललिता निवासको काण्ड आउँदै गर्दा सरकारको गति 80% 80 किलोमिटरको परावरमा देखिन्छ भुटानी सडक केस आउँदै गर्दा सरकारको गति 60 किलोमिटरको परावरमा दौडेको देखिन्छ जब तपाईँको चाहिँ एयरपोर्टको सुनकाण्ड आयो सरकारको गति त एकैचोटि 10 किलोमिटर परावरमा देखिन्छ यो प्रवृत्तिबाट जनताले बुझ्छ कि अहिलेको जनता पुरानो जमाना छैन 21 शताब्दीमा जनताले के गर्दैछन् भन्ने कुरा बुझ्छ त्यसले गर्दा आफूलाई अनुकूल हुने कुराहरूलाई 80 किलोमिटरमा दौडाउने आफूलाई प्रतिकूल हुने कुराहरूलाई 10 किलोमिटर गतिमा लान खोज्ने प्रयत्नबाट जनताले बुझ्छ त्यसले गर्दा यस्ता कुराहरू हामीले सच्याउनु जरुरी छ सरकारी कार्यालयमा काम गर्ने कर्मचारी मित्रहरू आज एउटा संविधान दिवसको दिन छ खुसीको दिन पनि हो हामी एउटा शुभकामना आदान प्रदान गरिरहेका छौँ हाम्रा गतिविधिहरू कसरी गइरहेका छन् म नेपाल सरकारसँग निवेदन गर्न चाहन्छु कि प्रत्येक साउन 1 गते राजस्वबाट स्यालेरी खाने सबै कर्मचारीहरूको हामीहरूले उनीहरूको सम्पत्ति विवरण पेस गरेर त्यसको इभ्यालुएसन सिस्टम डेभलप गरौँ न 365 दिनमा तपाईँको आम्दानी कति थियो र 365 दिन बित्दै गर्दा तपाईँको आम्दानी कति भयो तपाईँ 1 महिनामा 40,000 तलब खानुहुन्छ अरू भत्ता थपेर अरू 20,000 खानुहोला 60,000 तलबले तपाईँले वर्षमा 13 महिनाको तलब र अन्य तलब भत्ता गर्दा तपाईँले कति प्राप्त गर्नुहुन्छ तपाईँको टोटल इन्कम 1 वर्षमा कति हुन्छ तर तपाईँको 1 वर्षको बिचमा तपाईँको सम्पत्ति आय विवरण कहाँ पुग्छ त्यसलाई एउटा यस्तो मेकानिजम बनाऊ जसले गर्दा प्रत्येक 365 दिनको बिचमा सरकारी कार्यालय प्रमुखहरूलाई र विभिन्न तहमा बस्ने व्यक्तित्वहरूलाई या राज्यको निकायबाटमा जाने व्यक्तिहरूका बिचमा हामीहरूले त्यसको मूल्याङ्कन गरौँ न त्यहाँबाट थाहा भइहाल्छ तपाईँहरूबाट के कति राम्रा कामहरू भएका छन् कति नराम्रा कामहरू भएका छन् त्यसबाट हामीले प्राप्त गर्न सक्छौँ म सबै आदरणीय साथीहरूसँग म निवेदन गर्न चाहन्छु आज यो गतिबाट हामी अगाडि बढ्दैछौँ हामीले राम्रो काम गर्न सकेनौँ समयमा हामीले निर्णय दिन सकेनौँ नेपाली नागरिक नभएको मान्छे मुलुकको गृहमन्त्री बन्ने बन्दासम्म हामी हेरेर बसिराख्यौँ कानुनहरू लागू गर्नका निमित्त हामीले कठिनाई भयो किन हामीले यो कुरालाई बुझ्दैनौँ यति धेरै झुटा प्रचारहरू आज फेसबुक मिडियाहरूमा आउने गर्दछन् मैले यति कुरा बोलिरहेको छु मैले बोलेर तल झर्दै गर्दा मलाई फेसबुकमा यति धेरै हार्दिक श्रद्धाञ्जली र सँगसँगै के त भन्दाखेरिमा काङ्ग्रेसको सभापति पागल भएछ या घुसकाएको छ भनेर आउने गर्छ त्यसको संयन्त्रण हामीले किन नियन्त्रण गर्न सक्दैनौँ यो चरित्रबाट एकले अर्कालाई हिलो छापेर लोकतन्त्र बलियो हुँदैन एकले अर्कालाई कमजोर बनाएर म अग्लो बन्छु भन्ने प्रयत्नबाट लोकतन्त्र बलियो हुँदैन लोकतन्त्रको सुन्दर पक्ष भनेको म अग्लो छु अर्कोलाई पनि अग्लो बन्न आफू पनि राम्रो काम गर्नुपर्छ भन्ने वातावरण बनायो भने मात्रै लोकतन्त्र बलियो हुन जान्छ हामी सरकारी कार्यालय प्रमुखहरू तपाईँहरू कामप्रतिको इमान्दारीता भन्दा राजनीति पार्टीका प्रमुखहरूको इमान्दारीता बन्न जरुरी छैन चितवन अलि फरक जिल्ला हो हामीले पटक पटक देखेका छौँ यहाँ नियममा बसेर काम गरिदियो भने पुग्छ कोही कसैले अनावश्यक प्रेसराइज गर्दैन म हिजो नेपिसोमा बसेर काम गरेँ तडतलमा काम गरेँ धेरै पटक हामी डेलिगेसन आएका छौँ नाराबाजी पनि गरेका छौँ आज म पार्टीको सभापति छु नीतिगत रूपमा काम गर्नका लागि जिल्ला प्रशासन कार्यालयदेखि जिल्ला प्रहरी कार्यालयदेखि कुनै पनि कार्यालयहरूलाई अप्ठ्यारो छैन तर त्यहाँभित्र हुने गरेका गलत कामहरू जब बाहिर आउने गर्छन् त्यसले जनतामा उदासीनता ल्याउँदै जान्छ जनतामा निराशता फैलाउँदै जान्छ तसर्थ आजको लोकतन्त्रलाई संस्थागत विकास गर्नुको निमित्त पोलिटिकल पार्टीहरू सच्यौँ नेताहरू सच्यौँ एकअर्काले आरोप प्रत्यारोप लाग्ने होइन म कसरी राम्रो काम गर्छु भनेर प्रतिस्पर्धा गरौँ मैले पटक पटक धेरै कुरा भन्ने गरेको छु नेपाली कङ्ग्रेसको सरकार बनेको अवस्थामा 2046 साल पछाडि चितवन जिल्लामा 16 गौरवका कार्यक्रमहरू सम्पन्न भएका छन् माडीको राप्तीको पुलदेखि पूर्व राप्तीको ड्यामदेखि पदमपुर आएको स्थान
स्थानान्तरणदेखि क्यान्सर अस्पतालदेखि नारायण नदीको तटबन्धदेखि यहाँको सडक विस्तारका कुराहरूदेखि 16 गौरवका कामहरू भएका छन्। म अन्य पार्टीहरूसँग निवेदन गर्न चाहन्छु, जब चितवनमा नेपाली कङ्ग्रेसको नेतृत्व बिस्तारै कमजोर हुँदै गयो या जनप्रतिनिधिको रूपमा नेपाली कङ्ग्रेसको निर्वाचनमा केही पछाडि पर्ने परिस्थिति भयो, अन्य पार्टी निर्वाचन जितेर जानुभयो, तपाईँहरूसँग हाम्रो आग्रह छ, काङ्ग्रेसले 16 राष्ट्रिय योजनाहरू लिएर आयो, एमाले अरू 6 थपाउन, माओवादीले अरू 4 थपाउन, राठी सुन्द्र पार्टीले अरू 2 थपाउन, र यसलाई के त भन्दाखेरि सबैले सुन्दर बनाऊ, एकपछि अर्का नीतिहरू बनाएर लिएर जाऊ। आज हामी माडीमा जाँदै गर्दा सुन्ने गर्छौँ, राप्तीको पुल कृष्णप्रसाद कोरलाले बनाउनु भयो, तर आज माडी ठोरी चुड्ने पुल त प्रचण्डजीले बनाइदिनु भएको छ नि, भएर साथीहरूले भन्नुभएको छ, त्यो सुन्दर कुराले हामीलाई पनि राम्रो गर्छ। कुनै पनि पोलिटिकल पार्टीले अर्काले गरेको कामको प्रशंसा नगर्न जरुरी छैन। आज महानगरभित्र जाँदै गर्दा जुन रूपमा यातायातको चाहिँ तपाईँले एक्सेस प्राप्त गर्नुभएको छ, त्यो यातायातको एक्सेस मलाई लाग्छ तुलनात्मक रूपमा अन्य पालिकाहरू अन्य महानगरपालिकाभन्दा नगरपालिकाको राम्रो अवस्थामा गएको छ, त्यसलाई हामीले प्रशंसा गरौँ। तर त्यहाँभित्र हुने गरेका विकृतिहरूका विरुद्धमा त्यसलाई पनि हामी एक ठाउँमा उभिएर यी कुराहरू कमजोरी भयो भन्ने कुरा जाउँ। तसर्थ लोकतन्त्रले अरूले कमजोरी गरे होइन, मैले के कमजोरी गरेँ भन्ने कुरालाई आत्मसात गरौँ। र सँगसँगै यो संविधान आज हामी 8 पुगेर 9 जाँदैछौँ, यो संविधानले जुन संरचना बनाएको छ, यो संविधानको संरचनाभित्र नेपाली जनताका सबै आवाज र इच्छा चाहनाहरू अटाएका छैनन् या हामीले यसलाई केही विकृति रूपमा प्रयोग गरेका छौँ। आज संहिताको रूपमा बनाएका 3 संघीय स्वरूपले जनतालाई छुन सकिरहेको छैन। हामीले केन्द्रीय सरकारले या स्थानीय निकायको सरकारले जुन तहमा जनतालाई छोएको छ, तर प्रदेशको संरचनाले हामीलाई त्यो तहमा छोइरहेको छैन, त्यस कारणले हामी सचिन जरुरी छ। आज प्रतिनिधि सभामा या प्रदेश सभामा समानुपातिकबाट सांसद बनाएर लिएर जाने कुरा र सांसद बनाउँदै गर्दाखेरिमा राजनीतिक पार्टीको अनुहार हेरेर गर्ने जुन प्रवृत्ति जनताले रुचाइरहेको छैन, त्यो कुरा हामीले सच्याउनु जरुरी छ। आगामी संविधानलाई सुधार गरेर लिएर जाने र यो एउटै पार्टीको एकल पार्टीको बहुमतको सरकार बन्नका निमित्त संविधानमा के हेरफेर गर्नुपर्छ, त्यसका निमित्त हामी नेपाली कङ्ग्रेसको तर्फबाट के योगदान पुर्याउनुपर्छ, चितवनबाट के योगदान पुर्याउनुपर्छ, त्यसको लागि नेपाली कङ्ग्रेस तयार छ। अन्य राजनीतिक पार्टीहरूलाई पनि एकल पार्टीको बहुमतको सरकार बन्ने परिस्थिति निर्माण गरौँ, सधैँ जोडिने र सधैँ के त भन्दाखेरिमा चाहिँ भागवण्ड गर्ने प्रवृत्ति जनताले मन पराइरहेका छैनन्, त्यसबाट सचिएर अगाडि बढौँ र संविधानमा जे जति कुराहरू छन् राम्रो कुराहरूलाई अवलम्बन गरौँ, संविधानका छिद्रहरूलाई प्रयोग गरेर त्यसलाई विकृतितिर नजाउँ। अनुहार हामीले जति हामीले आफ्नो अनुहारलाई उज्यालो बनाउनका निमित्त हामीले सिसा पुछेर हुँदैन, अनुहार पहिला धुनुपर्छ, तसर्थ राजनीति पार्टीले पहिला हाम्रो अनुहारलाई सफा गरौँ, सँगसँगै ब्युरोक्राट्समा काम गर्ने साथीहरूले आफ्नो अनुहारलाई राम्रोसँग सफा गरौँ, र जति जति हामी यसमा लोकतन्त्रमा विश्वास राख्ने पार्टीका साथीहरू छौँ हामी सबैजनाले आफ्नो अनुहार सफा गरौँ र आफ्नो कमजोरीलाई पहिला सच्याउँ, तब मात्र लोकतन्त्र संस्थागत बलियो भएर जानेछ। त्यो दिन राजतन्त्रको कोही कसैले नै कल्पना गर्नु पर्दैन। हामी सबैजना जति नेपालीले शान्ति र आन्दोलन गरेर ल्याइएको, तसर्थ यिनै कुराहरूलाई आत्मसात गर्दै यो संविधान दिवसको अवसरमा जिल्ला समन्वय समितिले कार्यक्रम राख्नुभयो, विचार संप्रेषण गरेर दिनुभयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दै सँगसँगै हाम्रो आदरणीय लोह पुरुष गणेश मान सिंहको स्मृति दिवस पनि सँगै जोडिएको छ, तसर्थ हामीहरूले यही कार्यक्रममा पनि हामी जोडिरहेका छौँ। हिजो मात्रै हामीले दीप प्रज्वलन गरेर संविधान दिवस र गणेश मान स्मृति दिवस मनाएका छौँ। म आदरणीय गणेश मान सिंहप्रति पनि श्रद्धा सुमन व्यक्त गर्दै सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो कुरा अन्त्य गर्दछु। धन्यवाद, जय नेपाल।